भगवानले महासतिपठान सूत्रमा एकयन अयम विखोए सत्ता न बुसुदिया भनेर मुक्ति हुने बाटो धेरै छैनन्। त्यो नेपालमा बाटो भन्दा भन्दै बाटा भन्दाखेरि मिस्टेक भयो, बाटो भन्दो रहेछ। बाटा भनेको त जलौँको ल्याएर देखाए। अब एउटाले चाहिँ हाम्रो बाटो भनिन्छ हो, कसो कतो कसो गर्ने हो। म अलिक अघि सार्ने लो निर्मलले कसो कसो र हामी नेपाली जाँदा नेपाल जाँदा चाहिँ फेल खाइन्छ। हामी त नेपाली पनि प्योर छैन, बर्मन छैन, थाई पनि छैन, सबै काव्या देशनमा पनि काव्या। तर नेपाल जाँदाखेरि निकै दुःख हुन्छ। र भनेको मतलब कि मुक्ति हुनु छ भने बाटा भनौँ न, बाटो कतिवटा छ? एउटा म सोच्छु ल, एकछिन पाँच मिनट त खानु बस्नु ल। के हो त्यो बाटो भन्दाखेरि मेगी शिवा पति अष्टाङ्गिक मार्ग, आर्य अष्टाङ्गी मार्ग। आर्य भनेको अब हाम्रो हामीले जान्ने नै अब चार आर्य सत्य छन् कि छैनन्, सबैले आउँछ होइन। सत्य भने दुःख सत्य समुदय मार्ग निरोध जे भने पनि त्यो चाहिँ यो दुःख होइन, छोराछोरीले दुःख दे यो दुःख त्यो दुःख भन्नुभएको होइन भगवान्ले ल। आर्य अष्टाङ्गिक मार्ग, आर्य सत्य तुरो चाहिँ तुरो गाउँले जान आर्य। अब ज्यान दुःख खुट्टा दुःख त दुःख त जसले पनि जान्दछ नि त, हामीले जाने चाहिँ आर्य सत्य कतिवटा छन्? चारवटा। अहिले हामीहरूको तपाईँहरूको हामीले लिएको के सत्य हो? दुःख सत्य। किन दुःख भएको? समुदय सत्य। समुदय भने के हो? कारण। अहिले हामीले लिएको के हो? कार्य। कारण कार्य मात्रै छ संसारमा, यसलाई चाहिँ गहिरो गरी यहाँ छाप्लाएर लाउनुपर्छ है। होइन दुःख न दुःख छैन, एकदम दुःख पनि दारा केटाले पनि बस्ने काम छैन। तर कोही कसैबाट के भन्छ त्यो तपाईँको खुसी ल, म चाहिँ बस्दिनँ। एकदम दुःखमा रिस उठ्छ, कहाँबाट समाधि हुन्छ? डर्दा फिरेले हो कि होइन? कोही कोही वटना चौटे वटना मठाया मनैया मन यसो हेरेर अगाडि भन्दैछन्, हल्नु पनि हुन्न के हुनुहुन्छ, अनि भित्रभित्र रिसले डर ढकान अरे न्यायले। अनि त्यहीबाट मैले स्याहारोलाई पनि धेरैलाई सोधेँ, ए राम रे अब समाधि राम्रो भएर अब यो खाँखा तुई खाँखा यो चिज ठाइँ भन्नु पनि भएको छ भगवान्ले, तर निलाम माया हामीले आफूलाई समाधि नै भएको छैन। समाधि त होइन भने जबरजस्ती गएर हुन्छ? छ्यालिङ खोलोमा या उसले हो त्यो के भन्छ के भन्छ सही खरे भन्छ होइन नेपालीलाई म्यामाले हो त्यो नेपाली भने भन्न आएन। तपाईँलाई भन्नुहोस् त सही खोर्यो भने के भन्छ नेपालीले? होइन निर्मल, मैले त्यही भन्थेँ होइन रहेछ निर्मल। अहिले म पनि त्यसमा फेल खाएँ, 25 बजाको प्याइरा रहेछ सुन है, यो तैँले म धेरै वर्ड लिएर आउँछु ल। के हो चुनौती दिनु अरे त्यो बात हामीले सुनेको हो। सही खोरा भनेको नेपालीले के भन्छ? चुनौती, चुनौती रहेछ। अब यो बात हामीले सुने के हुन्छ भने हाम्रो नेपाली भाषा प्रयोग नगर्दै गर्दै गर्दै किच हराएर जान्छ। चुनौती अरे सही खोरा। अनि मैले होइन भन्दैछु, प्रतिस्पर्धा भनेको त एकजना एकजना प्याए के अरे के भन्छ डिबेट गरेको के पो भने कम्पिटिसन गर्यो के भने अनि च्यालेन्ज गर्यो भने च्यालेन्जमा त प्रतिस्पर्धा होइन के अरे चुनौती दिएको नि त आइज आइज भने कोही कोही चाहिँ अब वेद नाले कति दुख्छ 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 दुख कति दुख भनेर बस्छ नि एलो ल म लौने अरे बिटामा म्याटे त नामा के भन्छ पाँचौ स्याहारो गाउँमा हुन्छ देखि लामा काम आएर लौ भयो हाम्रो के भन्छ त्यही ऊ स्याहारो भएर होट्यो मलाई लामा काम पहिला जान्नुपर्छ ध्यान बस्न नि ध्यान त भनिन्छ नि बस्नुबाट ध्यान हुन्छ बसेको त के हो बसेको बसेको ध्यान त बसेकोलाई ध्यान भनेको त मारी भएको त्यहाँ ध्यान जाम पनि भन्छ कसैले जान भनेको चाहिँ उडेकोलाई भन्छ नि होइन एकाग्र भएर जाम भन्छ नि जाउँ जाएर जाउँ जाएर भन्छ नि जहाँ सबै यहाँटाहरू जाउँ जाएर जाम प्यानाइडा महबु अरन्त पनि बहुत किसिम हुन्छ नि कोही कोही अरन्त कसैको मन जान्ने अगाडि पछाडि जान्ने यहाँटा हामी यहाँ
कति संविधान अरहन्त मान्छे तिनीले सबै जानेका हुन्छन्। अब हेर्नुहोस् न जातका, तपाईँले सुन्नुभएको छ, सुनेकै भन्छु, उइता खा होइन उइता ख, सुन्नुभएको छ उइता ख। अनि उनका पतिको नाम उइता ख, उनको पतिको नाम धम्मा डिन्ना। निम्न तँ पढ्नु मेफे, मसँग किताब त तिमीलाई पहिले भनेको म ल्याइदिन्थेँ, टाक्क आउने। तिनी एकदम राम्री थिइन् घमण्डी। उइता ख चाहिँ करोड अरबपति थिए। सुन्दै गए सुन्दै गए, माइक सुन राम्ररी, अब यो तिमी हाले टा छोरे तुवा तटमा, फेरि सोरमा भयो उइता ख। उनलाई कति भन्दा मान्दिनन्, अनि कति नमाने। अर्को तर्फ जाँदा कि छोटकरीमा, किन ध्यानको समय भन्छु म अहिले, अनि तटापाबाट तगाडा गाँ, तटापा तगाडा गाँ, बेमियालु नेलो रे, तातिमिलो नेलो रे, लोबासी रे, डोतासी रे, लुप दोस्तो हुन्छ। तर उसले लामो सोच लामो लिन्न, तपाईँ मटत्तेलो ममे यु भन्छ नि, एरा त मामिसा देख्थे गाँको ढिलो पियो रे, कहिले पनि म भुल्दिनँ, त्यस्तो चाहिँ नभन्नु है। त रहिरहेछ अनलाइनमा, कसले दुःख दिन्छ, त्यस्तालाई समाधान गरिदिइहाल्नु होला। अनि तटापा सोचा पनि सक्रिय गाई भयो, अन्नागामी अ नागामी, फेरि नआउने भइसक्यो। अन्नागामी भएपछि पति पत्नी बस्न सक्नुहुन्न सँगै, लिमियालु भने आऊ। अनि उनी त्यसो रोजै आउँदाखेरि चाहिँ उनीहरू खुट्र गएर यसो हेर्ने खिड्कीबाट, आफ्नो पतिलाई बोलाएर लिएर के गर्ने। जब अनागाम पो धर्मले नै या कहीँ नाले, म अनागामी भयो म के भयो आफूलाई थाहा हुन्छ, कसैलाई भन्ने काम छैन। तँ भएकोमा चाहिँ भन्दा पनि भन्दिनँ, भन्नुहुन्न, जे भयो आफूलाई थाहा हुन्छ नि त। जब अनागामी भएको थिएँ त्यहाँबाट उनी हिँडाइ पनि बेग्लै छ, यताउता पनि छैन, हुन त समाधिको मान्छे धेर चुचुजिलो हुन्न त मारी काउँदै लुलोले। अघि मैले भने होइन, समाधि राम्रोको मान्छे कसैले गाली गरे पनि उफारे पनि उफ्रिन्न, उसले ठ्याक्कै ज्ञानले काटिहाल्छ, जानिहाल्छ, आफू आफूलाई थाहा हुने धर्म। त्यही भनेर धर्मगुण कतिवटा छन्, सु आखातो असा अल्ले सौ, अनि अर्को सु राम्रो आखातो भन्नुभएको धम्मो भन्दम, सन्दिटीको आफै कुवाको, तिमीले ज्ञान पाएर उसले जान्दैछ जान्दैन, कुवाको कोचीमा कोतिरले सन्दिटीको त्यहाँदेखि अकालीको छेमे युए नुहाएर मात्रै भवनको थाम नगर ध्यान बस्ने हो। एक दा टेटा रहँदै रिठालो या रे विपदाना सुलो या रे, यहाँ त सिक्ने मात्रै हो, स्याहारोको टेयाहरू हामीहरूको सबैको भगवान्को बुझ्छ हामीलाई भनिन्छ। जानेपछि कति खेर पनि बसेकोमा चढ्नुभयो ठ्याक्कै हेर्नुहोस्, केही नहेर पनि अब चित्तलाई हेर्नु, मेरो चित्त लोभ छ कि रिस छ कि, खालि बसेर मात्रै ध्यान हुन्न, जान्नुपर्छ। खेती गर्न भन्दा खेती बनाउन लेटे या खेडेर लेलो गएर म ख्या भुर मुगोसेल, अझ केराको बोकेर खोले जति खान पनि सजिलो छ विपासना भन्ने, तर जान्नु पर्यो पहिला, जानु नै हो, जानेकै नै ज्ञान। उइजा भने उइजा भने हो ज्ञान, नजाने त पानीले पाप जान्छ, कति मान्छे बगाइदियो। अब नेपालतिर कतातिर भने के भन्छ, आइमेहरू के साना साना बच्चाहरू पाखासारे पनि नछुनु यो छुनु, एराडियाले कति नेपालमा मारे मारे, म हुँदा हुँदै यत्रो बाख्रा कोटरमा राखेर, अनि कति दिन भएपछि नुहाउन लगाएर चिसोमा फ्यालो भएर म्याइले धन्न, त्यसमा त हामी परिएन, म साइउले म कौदे तुई सेना भए हौ मलाई। अनि सु आखातो आफ्नै आफूले देखेर जानेर भनेको, असा अल्ले असौ आदि कल्याण मजे कल्याण अनि परियोजन कल्याण के गर्दा परिपूर्ण, भगवान् भनेको धर्म सबै परिपूर्ण छ, लोकको लागि पनि लोकोत्तरको लागि पनि, बुझ्नुभयो त। फेरि धम्मदिमा लान्छु ल। अनि अनागाम भएपछि अनि के भएछ यिनलाई, अब स्त्री जातिको तपाईँलाई थाहा छ, अर्की राम्री पो पाए कि हुन्छ कि हुन्न, बोल्दा पनि बोल्दैनन्। भगवान्को किताबमा धम्म दिन न अमेफेमा सिर फौज लोक्यो राम हो न, धेरै छ नि आए अनि बोल्दा पनि बोल्दा अछट्टै बस्छन्, लुने म यो हौ या कहीँ नभ, अनि के भयो भोलि सोधौँला, भोलि पनि त्यस्तै गर्छन्, तिमी कमरामा राति आइ न आइज बाहिर जा। अनि उनी त झन् झन् तिन दिन त अब नभने हुन, फुट मुटु फोडेर मर्छे भनेर, हे धम्मा दिन जति मेरो सम्पत्ति छ सबै लैजाओ, सुन है, अनि के भयो तपाईँलाई अर्की मोमा देख्नुभयो कि भन्नुहोस् भनेर रोएर
अब स्त्री जाति त कराएर के गर्थन् अब उनले भन्नु भएन भनेन भने मुटुपुडा मर्छिन् हेर मैले भगवान्को धर्म सुनेर मलाई यस्तो ज्ञान प्राप्त भयो धन सबै मलाई के पनि चाहिएन एक टाइम मलाई भोजन दियो बाह्र नकर्दै या अरू भोजन त छोडिदियो बार अनि तिमीलाई सबै दिएँ एउटा दाजुको नाममा मलाई तिमीले सेवा गर्न सक्छौ मेरो बिस्तार अलग्गै भन्न बस्दाखेरि त्यहाँबाट झन् आलिएर कालिएर कराएर हुन थाल्यो अनि भने बताएँ यस्तो यस्तो भयो म यो यसरी ज्ञान पाएँ अनागा एउटा तँ एरा फुङ्क्यो रासिरे कसरी भन्नुहुन्न नभए मर्ने भयो नि त सुन्नुभयो त अनि एउटा एउटा कुरा हुन्छ विनय विनय सिलसिल भन्छ अलिकति ल उपमा आइगयो भगवान्को पालामा तिन वर्गी भन्दै यसो लाँसौडो गर्थ्यो एउटा उपासीकी पानी लिएर नली पानी लिन खोलामा गयो कि चिप्लेर चुप्लोको डुबिन् सुन्नुहोस् है चुप्लो त बचाओ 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 गरे एकजना भन्दै चाहिँ माथिको एकदि खोलेर सट्टै पानीमा लिएर उनलाई बचाए अनि ती अरू विनय धर्मन्तहरू गएर उनका गुरु अरहन्तलाई गएर यसले सिल तोड गरो आई मैलाई पक्रो के गरो गएर पोल सारे अनि उहाँ त अरहन्त अनि हो भन्थ्यो हो त उसको ज्यान गइसकेछ मलाई विनय थाहा छ नि त अब मातुबामा आमालाई पनि त भरिसके नछुनु अब चेतना नराम्रो नराख्नु भन्ने छ मलाई थाहा छ बुद्धि हो भन्दाखेरि अनि तिमीहरूले यहाँ त उहाँको भएको बाद त्यहाँदेखि बोकेर यहाँ तिर लिएर आऊ हो विनय छ तर त्यसलाई धुँदा जान्छ नि त ठुलो विनय होइन नि 227 छ होइन अब यो अब पराजिकाले कर अरूसँग दिसेर सबै हामीले त्यसलाई काट्ने तरिका पनि छ सुन्नुभयो त पैसा पनि विनय छ नपक्रिनु पनि छ पैसा पनि ठुलो नरक जाने होइन सुनलाईले हजुर अरे भएन अरे निर्मलिक क्या हो गया अरे गडबड गर्दा है यहाँ खोइ म पनि जाने हेलो हेलो नमो त सुन्यो नि अनि त्यहाँबाट तिन वर्गीमा गएर भन्दाखेरि तिमीले हो भन्दा सोध्यो हो भन्दैजी र मलाई पनि त थाहा छ नि अब एउटा मान्छेको ज्यान गइरहेछ होइन अनि टुगुम्बा के त्यहीमा आबेले अनि त्यहाँबाट भगवान् त्यहाँनिर गुरु भन्तीले भनिदिनु भयो हेर विनय त छ तर उसलाई मर्न दिने त्यो कुरा यहाँ तक लिएर आयो तिमीले भनेर त्यसो भन्नु अब हामीलाई पनि त एउटा मान्छे मर्न आँटेको छ त्यसलाई त्यतिकै छोडिदिने मेरो सेल तुर्छ भनेर मतलब भयो कि भएन विनय पनि थाहा छ अब हामी विदेश जाइन्छ कहाँ कहाँ जाइन्छ अब 7-8 वर्ष प्रकाशी सँगै गयो अब काप्या एउटा लिएर कमसेकम 1500 लाग्छ अझ 30 लाख जति लाग्छ धन्न यो ताल चाहिँ मलाई सबै फ्री गरेका छन् मलाई केही पनि चाहिएन माइकलाई पनि मलिक मिल्छ कि असलीमा दबाई गर्न जाने र पनि अनमतका संसारमा दाजुभाइ दिदीबहिनी आमा बाउ नपरेको छैन भनेर यहाँ ठुलो मलाई मौका पारो तपाईँलाई पनि मौका पार्नुभयो यही मौकामा कोसिस गर्नु होला विनय भनेको हो मान्छेको विनय भनेको डिसिप्लिन सिकामेले ओके होइन भिक्षुको त धेरै छ तर त्यसलाई काट्ने तरिका पनि छ सबभन्दा डरलाग्दो पराजिका चारवटा चाहिँ सँग दिसे भनेको अरू अरू तपाईँलाई परेको छैन त्यो भन्दैहरूको त्यसलाई सफाइ गर्ने जग्गा पनि छ छ अनि त्यसरी पनि भन्छ अझ धम्म दिन आज अनि अनागाम भएपछि त्यसरी बस्नुहुन्न अनि उसले भनिदिनु भयो त्यसो भने अनि बल्ल नभए त मुटु फोर मर्ने अवस्था थियो त्यस कारणले भनिदिएका नि त तँमै अनागा फे प्योमै म प्याउने तरा बाँ फिन म प्याउ लुरिया किन तर बाँ झोपा उडा हुँदा हो कि होइन शङ्खा दृष्टि र शङ्खा दृष्टि भनेको भगवान्ले किन पहिला दृष्टि हटाउनु भनेको भन्दाखेरि दृष्टिसँगै गयो भने माथि एउटा सानो या चरालाई गिद्धलाई सानो बाँडले हल्लाएको भने त उड्छ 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 ऊ आकाशमा पुगेपछि त्यो जर फैलिँदै फैलिँदै पहिला भ्यात्तै झर्छ सुनौ त्यस्तै दृष्टिसँगै सत्कारदेसँग हामी देउलोक जान सकिन्छ छेउ देउलो ब्रह्मलोक जान सकिन्छ तर एक दिन फेरि मनुष्य देउलोक के गरे मनुष्य देउलोक गर्दै गरे के हुन्छ नरक पनि जाने जातक छ तपाईँलाई भने भन्छु भगवान्को पालामा किन बहुत उठा हामी आयो लुरेले बहुत छ त बहु चाहिन्छ ल
भन्तेहरू गुफामा हमेसा परित्राण गर्ने पाठ गर्ने ध्यान बस्न गर्दाखेरि एउटा जङ्गली कुखुरा त्यहाँ बसेर भोजन खाने के खाने गरा गरे त्यही आयुमा ठ्याक्कै चिल्ले पक्रियो भन्ने बित्तिकै देउलो त्यहाँबाट त लामो भन्दिनँ त्यहाँबाट फेरि मनुष्यले गएर अनि मान्छे हुन्छन् के हुन्छन् आखिरीमा यो दिशा पहिला पहिला हामीले जाने गाउँ बस्तीकाले थाहा छ पाइखानामा सिधै देखिन्थ्यो नि त तलको किराहरू के देखेर एकदम छत्तरी यस्तो शरीरभित्र रहेछ भनेर तपस्या गरिन् गरेर कहाँ पुगिन् तिनी भन्दाखेरि कुखुरी कुखुरी कुखुराकै कुखुराकै चाहिँ भनेको नि चेम्मा ओ बेम्मा भाउ यो सुन्नु है अनि त्यो देखेर घिणा भएर फेरि ब्रह्मलोकमा ब्राह्मणी ब्राह्मण हुन्न पसादुर्ब हुन्न कायमा कति दुखे पनि दुख्ने हुन्न ब्रह्मा बिहा र मित्री करुणा मुदिता उपेका माता पिता र कसलाई हुन्छ आमा बाउ र ब्रह्माजीमा यसलाई ब्रह्मा सोडिया भन्छ सुन्नुभयो अनि कसैले भन्छ कसैले फोटोग्राफरले त ब्राह्मणका पनि बुढी बनाइदिएको छ बर्बाद छ इन्डिया नेपालमा नि ब्रह्मा बाउमा लिङ्गामा शिवले लिङ्ग हुन्न पसादुर हुन्न स्वाद लिने हुन्न कहाँबाट ब्रह्माजीले मुखबाट निकाल्छन् मान्छे मान्छे कहाँबाट निक्लिने तपाईँलाई सबै थाहा छ नि त तिरुगोसियाको डे हरे गर्नुभएको छ नि त हिन्दू च्याजामा आएर रिपारेन ब्रह्माजी फाँसी नै भए डारी महु त्यो दृष्टि पहिला हटाउनु अनि त्यो एकछिन केही राम्रो धम्म दिनको राख्छु र एकछिन यता भन्छु ल दृष्टि कति तक जरुरी छ भन्दाखेरि सत्या ओया ओ मठो दया मानके मठ के रे पाली हो भगवान् देवलोक ब्रह्मलोक जाँदाखेरि एउटा देउताले हात जोडेर जान्ने पल्टेका नि त भगवान् मान्छेहरू पञ्च कामगुण कति रमाका नि अब आँखाले राम्रो राम्रो देख्ने मनपर्ने के गर्ने नाच्ने गाउने कानले राम्रो गाना सुन्ने कामगुण हावा त्यसैमा चुर्लुमा भएको छन् आँखा कान नाक जिब्रो मिठो मिठो खाने टोलो बेस बस्ने बित्तिकै कुन चाहिँ मिठो लाग्छ हात नै जान्छ जान्छ कि जान्न हो कि होइन असल आहार हालेको त किन हामीले जीवित भएर ध्यान गर्नको लागि भनेर भन्छ होइन पञ्च कामगुण आँखा कान नाक जिब्रो शरीर त्यसैमा चुर्लुम भएको रहेछ नि भगवान् कामगुणमा होइन देवपुत्र सत्या ओया त्यही गाथा उम्बटो डया मानके मठके सत्काय दिठी पहानाय सत्तो भिजु पिखु परिबजे अघि मैले पनि भने होइन तपाईँलाई घरिघरि भनेदेखि त्यही जरुरी भएर हो यहाँ टाउकोमा आगो लागो ननिभाउन मरिन्छ कि मरिन्न छातीमा भाला आन्यो निकालेर हस्पिटल जानु पर्यो कि परेन तर एक जन्म तपाईँ हामी पनि एक दिन मर्नुपर्छ कि पर्दैन नरिसाउनु ल सबैले तपाईँलाई टिकट काटेर आउनुभएको छ मैले पनि के हो ले माफिया पिँदैन तँ जान्दा के हुन्छ नि उहाँले कसले भन्नु त हाम्रो आफूले धानको बाला झप्पै भएर यसो हुन्छ कि होइन त्यहाँकै न त्यहाँतिर नम्रता हुन्छ गाली गरे पनि जे पनि उफाए पनि उफ्रे भन्न अनि के हुन्छ मान्छेलाई भेमा सोटो या किनिन्छ मित्री करुणा दया आउँछ मुदिता उसले राम्रो कमायो भने यसले यति कमाएछ डाँडाले आउँदैन मुदिता पनि खुसी हुनु अरूले गरेकोमा खुसी हुनु त त जानुहुन्छ भेमा सोटो या ब्रह्माजीमा र आमा बाबा हुन्छ उस्तै पनि दाजुबाजुमा यहाँ दाजुभाइमा पनि अंश दिएन भनेर लडाइँ गर्नेछन् आमा बाउसँग अंश माग्नेछन् गुमुत सोरेर यत्रो ठुलो बनाएर त्यो ठुलो अंश दिइसक्यो त्यो अझै अंश माग्ने नेपालमा त्यही चौबो कहाउन न त्यही भएर मण्डलमा टस्सै कान हामी छ उसा नातिरी भिलोलो त आनेर हाल्यो अरे मलाई सिन्धिया डबी रहेलो तादा नाममा ढुङ्गा त आसिन्धा झोलामा सातु केरा पामोलेर जानुपर्छ देशना गर्न सुङ्काटे गर यो गर छैन ए लामा के खान्छस् जटिल भन्ने ए यिनी लामा छ छन् नाकचुची देखेर नि लामाको ड्रेस लगाएको अरे एक झापडा आउने मन आउँछ कि आउँदैन के भन्नु कठै गरे नजानेर फेरि हकारेर बोल्नुपर्छ ड्राइभरहरू स्पेयर माया पा माया हिँडे शासन हरायो नि त हेर्नु हेमा त आज नाको यहाँ त्यहीले त्यही बजे त्यही र त्यही आमाले बाच्याउँछ आसिले अनि सत्कायदेखि पाहान आयो सत्तो बिजु परिबजे भन्दा टाउकोमा आगो लागे पनि एक दिन मर्नुपर्छ यो जन्म छातीमा भाला लाग मर्नुपर्छ तर सत्काया दिठी सँगै मऱ्यो भने घरिघरि मर्नुपर्छ देवपुत्र लोभदोष त हो तँ पिच्छे तँ हटेपछि लोभदोषले हामी नरक्षितै जाइन्न तान्यो भने चाहिँ प्रेत हुन्छ
केमा पिसीमा पायो चाहिँ फेरि सयको छ दसवटा रिसले मरे पनि नरक जाइन्छ जान सक्छ तर हामीले अब दृष्टि हटाएको छ भने तटामा टेबीले सोधापन हुने अधिका त तटापा सोधापन यो हुनको लागि दक्षिण चाहिन्छ त सुन्नुहोस् ल एक दफा भगवान् यसो चक्रमग्न हुन्थ्यो बिचोर गुप्प बसे अनि भगवान्ले सोध्नुभयो कतम अझ बिखौ ए सोता पानी इङ्गानी कतम अझ बिखौ ए भन्दाखेरि आनन्दले भन्नु भगवान् काश्यप भगवान्को शासन हराएपछि हामीलाई बुझाउने कोही पनि भएनन् यसको मतलब के हो कतम अझ के चाहिँ हो सोर्तापनको अङ्ग हुने के चाहिँ हो अरे सुन्नुहोस् है तपाईँले तटा बा हेङ्गाफी भयो लिचे सिले तपाईँले सुने के हो सत्पुरुष संसेव तत्पुरिता तान्ते वा अर्को सद्धम्म श्रवण नम्बर तिन योनिसो मनसिकारा टया नाइन नलौँ आतुयामे नलौँ तुयामे सुन्दैछ कसले मन उता जान्छ उता जान दिनुहुन्न अनि धमानु धमापट्टिपट्टिया ध्यान गर्नु बुझ्नुभयो सत्पुरुष तिस्सा हरे ट्याको स्या खान्ना तिसा न अहिले मैले भनेको जस्तै भगवान्ले पनि त्यही भन्नुभएको जाता गर्दा तपाईँलाई निन्द्रा लाग्छ कि भनेर अघि मैले भनेको के हो त सङ्ग चित्का मामा भान्जा पङ्खा अङ्गिँदै चाहिँ उहाँ कुखुरा बिक्री गर्ने गाई पाल्ने भयो बुढी लिएर पनि पुगिसके मनको लहर त्यस्तो छ यो चित्तवर्ग धमापात पालीमा हुन्छ नि त्यो चित्त त कन्ट्रोल गर्न बहुत अप्ठ्यारो छ तर नगरी पनि हुन्न होइन अनि मेन कुरा चाहिँ यो सत्काया दिक्ति सत्काया भनेको पञ्चखण्ड भुल्नु हुन्न नि पञ्चखण्डलाई के भन्छ सत्काय सत्य भनेको सही काय भनेको यो काय अघि पनि भने भुल्नुहुन्छ कि एक रूप छ मनका चारवटा छन् रूपका कतिवटा छन् रूपका एउटा रूपका मनका विभाग रूपमा अहिले भनिसक्यो अहिले भनेको अहिले नभुल्नुहोस् है रूपमा रूपमा कति धातु छन् पृथ्वी अब तेजो भयो होइन अझै बढाउनु आठौँ त म भन्दिनँ यति मात्रै संसारमा सबै प्राणीका यो छ अनि नमिल्ने नमिल्ने हाम्रो शरीरमा छ यो रूपको भए यसलाई रूप परिस्थिति ज्ञान भयो मनको चारवटा वेदना संया संस्कार विज्ञान कतिवटा छन् चारवटा मनका चारवटा होइन रूपका यसलाई अब नाम र रूप परिस्थिति ज्ञान जानियो ध्यान बस्नलाई सजिलो हुन्छ यो नजाने हुन्न संस्कार भने के हो पञ्चखण्ड फेरि भन्छु यसलाई प्रष्ट जान्नुपर्छ पञ्चखण्ड मात्रै छ म मेरो भने केही छैन यो हात आफूले बनाएको हो आँखा एउटा कपाल पनि आफूले बनाएको होइन केले बनाएको यो शरीरलाई भन्नुहोस् त म पानी अलिकति खानु पऱ्यो यो शरीरलाई कसले बनाएको भन्नुहोस् त कर्म चित्त ऋतु आ तपाईँले सुनिसकेको त्यही भएर धर्म नार यो रूप यो शरीरलाई कसले बनाएको राम्रो त्यो जान्दाखेरि मैले बनाएको मैले गरेको केही पनि छैन नि त छ त कान्छै उटुवाएर भन्छ नि त्यसलाई मात्रै बनाएको छ नि त हामीलाई कर्म खतम अनि मधुरो भए सानाका बच्चाका आमा 12-13 वर्ष कस्तो आँखा छष्ट हुन्थे अहिले के भयो मधुरो भयो कान पनि कर्मको के हुन्छ मधुरो भयो आखिर मर्ने बेलामा कान पनि बहिरो हुन्छ कि हुन्न आँखा पनि मधुरो हुन्छ कि हुन्न यो सबै कर्मका हुन् कसैका रूप राम्रा छन् कोही काला छन् कोही मोटा छन् जेसुको होस् कर्म र कर्मफलमा पक्का विश्वको भएको मान्छे टाउटा उपयमा च्याउ एक सत्कार दिन्छ हटाउनुपर्छ पञ्चखण्डमा म भने हटाइदिनु सत्कारलाई नहटाउनु नि सत्कार भनेको सही भएको बुझ्नुभयो होइन किन घरिघरि भन्थ्यो बिहानदेखि मैले भन्दैछु यो हटाउन सुनेर मात्रै हुन्न अलिक ध्यान बस्नुपर्छ ध्यान बस्न भन्दा पनि जरुरी के छ जान्नु जान्नु जानेर नजानेर हुन्छ त ए तिम्रो कान त कौवाले लिएर गयो भने कौवा पछि जाने कान छाम्ने कि नछाम्ने मतलब संसारमा यसो गरेर यसो हुन्छ अरे यसो गरेर हुन्छ अरे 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 आखिरमा परे पऱ्यो त होइन बुद्ध अब गङ्गा बालुकापामा कति उत्पन्न भएर जानुभयो हामी कहाँ थियौँ प्रेतमा थियौँ कि नरकमा थियौँ कि कमिला थियौँ कि भूषणा थियौँ कि मच्छर थियौँ कि के थियौँ यतिखेर ठुलो मौका छ सबैलाई भनिदिन्छु धर्म भनेको बुद्ध धर्म होइन हिन्दू पनि होइन
तपाईले कसले सुदिन भन्नको लागि भनेको मैले अहिले भनेको चार त भयो स्वभाव धर्म प्रकृतिको स्वभाव खोर्सानी खायो भने गुलियो हुन्छ उसको स्वभाव पिरो त हो कि होइन अब यहाँ फेरि रूपलाई भन्दैछु रूपमा कति महाभू छन् पृथ्वी आपो डेजो भयो भारी नरम गिलो हाडो चारो गिलो नरम भन्दैथ्यो यो नमिल नमिल यहाँ छ सबैमा छ कि छैन त्यही भएर कहिले यहाँ लडाइँ भइराखेको छ किन नमिल्ने नमिल्ने जुटाइदिएको छ नि त आबो भने पानीको स्वभाव बग्ने जम्ने मिल्दैन अच्छा पृथ्वी भनिन्छ हामीले रूपलाई त्यो जानुभयो नि अच्छा अलिकति गहिरो हुन्छ है परमाटा भनेर जान्छु अलि नबु धेरै त बुझ्नुहुन्छ चिनी एक किलो एक बिसा भन्यो हामीले बजारमा गएर यहाँ त किलो चल्छ दिनुहोस् त भन्दा एक किलो चिनी दिन्छ कि दिनन् अनि चिनी एक किलो हुन्छ अप्ठ्यारो भयो यहाँ साना हाम्रा सुनिताले म कता गइन्छु तिलासी लुठ्वे अच्छा छोड्छु उसले पनि सुन्नु सुन्नु हराउने होइन ए तपाईँले कस्तो भरियो गिलास ल्याउनु भएको छ कि चुने गिलास जटिल भन्दैको डाइलर घोप्टे पारेको कि कस्तो चिनीको स्वभाव गुलियो एक किलो एक बिसा चाहिँ पृथ्वी पृथ्वी मेरो ज्यान भारी भयो भन्छ होइन ज्यान भारी भएको होइन पृथ्वीको स्वभाव कसैलाई हावाले तर्प पर्छ कसैले घुमाउँछ किसिम किसिम लक्षण बताउँछ कसैलाई उडेको जस्तो हुन्छ कसैलाई तेजको पुरै पोले जस्तो हुन्छ कसैलाई पानी छमछम आए जस्तो हुन्छ साँच्चै नै काम गर्दै जान्छ यो लक्षण बताउँदै जान्छ केही भएन भने एक दुई एकदम मन चञ्चल भयो भने आनापाना यसलाई भन्छ गणानानी गन्ती गरेर मन त धेरै मान्छेको चञ्चल हुन्छ नि त चञ्चल हुन्छ कि हुन्न भेरी त म मेने ठगेर पनि खाइएको थियो नि एउटा मान्छे आयो भने मान्छे बेडिङ सियाले के गर्छ भने आउने बित्तिकै ए तपाईँको मन त कति चञ्चल छ अ ठिक्कै भन्नुभयो अरे कसको मन चञ्चल छैन लैजाएर अरे भेरी त म मेने तपाईँको मन त अरे बुढेसकालमा राम्रो के को बुढेसकालमा राम्रो हुन्छ बुढेर अब हिँड्न पनि सकिनँ बस्न सकिनँ राम्रो हुन्छ ऊ जाँदा काउँदे अरे ए ठिक्कै भयो मान्छेहरू नि त नाभो काउँदे नजान्दा नि त्यति ऊ जाँदा काउँदे अरे छोराछोरी राम्रो हुँदा ठिकै छ हिँड्दा पनि आइया उता पनि आइया चार खुट्टा टेकेर हिँड्नुपर्छ ऊ जाँदा काउँदे अरे हो कि होइन म कहाँ पुग्छु जत्का यसलाई चाहिँ हटाउनुको लागि भन्दैछु र पृथ्वी आपो तेजो भयो पृथ्वी भनेको भारी स्वभाव चिनी एक बिसा हुन्छ चिनीको स्वभाव के हो नुनिलो चिनीको गुलियो नुनको नुनिलो होइन खट्टा पिउने एक बिसा खट्टा पिउँ त खट्टा हुन्छ निम्बु एक बिसा भनेको भारी स्वभाव चाहिँ पृथ्वी हो लोकमा त चलाउनु पऱ्यो नि त साटा पिँदा भन्दा हुन्छ त्यस्तै हाम्रो खन्दा पनि नमिल्ने मिल्ने छन् यो पृथ्वीको मनको त होइदैन सुख होइदैन दुःख होइदैन उपेक्षा एकदम दुःख पनि अस्ति होसमा राखिदिनुहोस् एकदम दुःख अस्ति मनलाई चाहिँ समाधिमै लानु यता फर्काइदिए अहिले दुःख एकछिन हराउँछ कि हराउँदैन नि हराउँछ कि हराउँदैन हराउँछ एकदम हराएको हो त होइन एकछिनलाई मात्रै प्याउनलाई खाना त्यहाँ तारे प्या नाला अरे घुमेको घुमे विपरिणाम दुःख अरे मान्छेलाई दुःख दियो पिलन र दुःख घरिघरि पिर पाउने दुःख त्यो अलिक गहिरो छ पछि पछि मौका पाएर भने यो पाँच दिनको या तिन दिनको धर्म यहाँ शिविर भयो भने म नेपालबाट आएर त्यतिखेर नि अच्छै खाँ चाहिँ म हटाट म पनि केही जाने महागुरु होइन मैले बेसिक लेभल यसैको बारेमा एक वर्ष त परिवासिरिका मैले त्यहाँ म हो त्यतिखेर औषध भन्थेँ म शुभ भन्थेँ प्रगति परिवार यति मात्रै थियौँ हिलो हिलो ढमायौँ थिएन केही थिएन बहुत दुःख थियो ए ध्यान शिविरले मान्छे बुझेर पछि यता म तिमी असाउ भयो यो चटाइको ढमायुमा त्यहाँ होला मैले भयो भयो अर्कालाई गर्नु आफूले काम गर्नुपर्छ नि होइन भोलि पो मरिन्छ कि सबैजना दला त्यो दृष्टि हटाउनु पऱ्यो कि परेन दृष्टि पनि यतिकै हटाएर जाँदा हुन्छ सुन्नु संज्ञाले पञ्चखण्डमा संज्ञा खण्ड छ कि छैन अघि मच्छरले टोक्यो उपमा देखि दिएन छिड्क्क टोक्ने बित्तिकै कहाँ टोक्यो भने संज्ञाले जान्दछ दुखेको होइन गर कनाउँदा सुख भइगयो अनि यो जग्गा कना कना भनेको संज्ञा अनि जानेको चित्त
फबेना यो यति छ तर यो तपाईलाई एक एकवटा किन बताइदिएको भन्दाखेरि एकैचोटि उत्पत्ति हुन्छ एकैचोटि बिग्रिन्छ अब चिया खाएँ मैले पानी खाएँ खाने अब चिया राखिदिउँ खाने बित्तिकै अब ल्वाङ हालेको छ गोलमरिच कति चिनी कति गुलियो खलो थाहा हुन्छ कि हुँदैन त खाएर फिटे त खाएर फिटे ध्यान बस्नलाई बहुत जरुरी छ तर एक एकवटा जान्नु पऱ्यो कि परेन किन जान्नु पऱ्यो ध्यान बस्नको लागि अनाधुन बसेर त बसाइ त हुन्छ समाधि त हुन्छ अनिन्जामी संस्कार भयो भने ब्रह्मलोक चाहिँ पुगिन्छ अघि मैले भने भनेको के भन्थ्यो सत्का दिठीलाई नहटाइकन देउलोक पाउँछन् कि पाउँछन् देउलोक ब्रह्मलोक पनि पाउँछन् अघि मैले भनेको उपासिका कुखुरीको भन्दै थिएँ होइन अनि त्यसो गर्दा गरेर घिन्न लागेर देउलोक पुगेँ त्यहाँबाट देउलोक खत्तम भएर उपमा चाहिँ आऊ च्याम्मा न मान्छेको ब्राह्मण घरमा जन्म पनि के गर्ने यताउता त्यस्तो देखेर घिन लागेर लामो म भन्दिनँ त्यहाँबाट तमठा आउँदा भेमा मुयो गरे अनि आखिर ब्रह्मलोक एकदम माथि गुरु पुगेन त्यहाँबाट ब्रह्मलोकबाट चाहिँ सिधै नरक झर्दैन यति माठा न भेमा भयो भने ढारेमा चाहिँ आऊ ब्रह्मको सबै भएको पुण्यले एकैचोटि फल दिएको नि त देउलोक चाहिँ दानशील लियो त्यसलाई पुण्याभि संस्कार भन्छ त्यो त थाहा छ होइन संस्कार तिनवटा छ होइन अनि अपुण्याभि संस्कारको पाप भगवान्ले बाटा मात्रै बनाउँछ बाटा भन्नु भएन के अरे बाटो यी बाटा बनाउँछ नेपाल गएर फेरि फेल खाइन्छ बाटो मात्रै बताउनुहुन्छ अनि आनिन्जाभि संस्कार ब्रह्मलोक जाने तिन ब्रह्मलोक पुगिन् पुगेर अनि पछि तल झरिन् सुँगुरको खोरमा दिशा गप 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 खाएको थियो भवनको पालामा काश्य भवनको पालामा माथि पुगे कि एक भगवान् र एक भगवान्को बिचमा हामी कति मरियो पिटकमा एक योजना रे कसैमा 10 माइल छ कसैमा 8 माइल छ कसैमा दिए भने 10 माइल राखिदिनु त्यसमा गणेउला मछेडा म पाऊ हड्डी मात्रै भएको यसरी राख्नु थाप लाउनु भने नि एक योजना सेमाई तेबिबी तमाइम हौ सेमाई तपाईँ हामी कति मरियो होला संसार रह लाग्दो छ डरलाग्दो छ यो जान्दा त धन्न मनुष्य नपाइएछ धर्म सुन्ने कान बनेछन् बुझ्न नबुझ्न त एकजनाको मिल्दैन नि त मिल्छ स्कुलमा हेर न कोही कोही त पढाउँदा पट्टै डिग्री पाउँछन् होल्डर पाउँछन् गोङ्दु पाउँछन् कसैले पाउँदैन तर हिम्मत नहार्नु तपाईँहरू पुडु चाहिँ नमियो सिटे पुडु चाहिँ मलाई थाहा छ गोर्खाले के भन्छ पृथ्वीजन पृथ्वीजन कसलाई भन्छ केले यता ठुरेलु एकदम लोभदोष धेरै भयो कसलाई पुडुजे भन्छ है नरिसाउनु तर तपाईँहरू अन्धा पुडुजिन होइन के हो कल्याणा पुडुजिन के भन्छ अब अष्टसी लिने बिहार आउने दान गर्ने परोपकार गर्ने हो यासो गर्ने यसलाई कल्याणा पुडुजी भन्छ यसलाई पिटकमा के भन्छ भने चुला तोटा पार सानो सोतापन इमेन कमेन ज्ञानेन सम्मान गत्तो उपासको लता सासो लता पठितो चुला पत चुला सौतापन्न होती भनेर डाइरेक्ट हटाएर यी मेहनतमा यो कर्मशक्ति ज्ञान अनि नामरूप परिच्छेद ज्ञान पचपरि ज्ञान यो जानेको भयो जानेको राम्ररी सुनेको जानेको है साँच्ची मजाले ध्यान बसो गरेर पनि तटमा फितो आइ भयो यी मेहनतका दुइटै कर्म ज्ञानेन बुझेको मान्छे लत्ता सासो लत्तापट्टिको बलियो आधार पतिठो नियत गतिको हो त्यो नियत भनेको थाहा छ पक्को नियत भने पक्को तल जाने कि माथि जाने पक्को भनेको नि तर अपेटका मै त अघि पक्को भइयो नभए अपेमा चाहिँ आऊ मुबोसियाले नियत गति भनेको गतिमा छ चुला तोटा पर्न हो ती भनेर भन्नुभएको छ अनि कति जरुरी रहेछ कति मर्ने एक भगवान्को एक भगवान् त्यत्रो 13 माइल बस्नु 12 माइल कति मऱ्यो होला नजान्दा नि नजाने के हो अविद्या जान्नु विद्या अहिले ध्यान बस्यो किन जान्नको लागि धर्म देशान सुन्नु किन जान्नको लागि ठुल्ठुलो नजानु अच्छे खाम पायाउँछु कोट लगाएको छ नेकटाई लगाएको छ हेलमेट पुरा कवर टोपी लगाएको छ तल भमिट हुने कमला बात गर्छन् ठुल्ठुला मलाई पनि ढमकटी गाह्रो गर्छन् कोही कोही नै छक्कै पर्छु ब्लग 4,890 हो तपाईँले खालि 2,000 रुपियाँ मात्रै राखेको छु मेरो पनि लेख्थेन
कहिले कहिले उनले लिएको राम्रो आउँछ सुन्छु कसै कसैलाई सेयर पनि गरिदिन्छु मिथ्या दिन्छ नि त मेराहरू अब आज आमाले काउन्ट त्यही भनेर अडिका मैले कहाँबाट लिएर गएको ती के अरे उपासिका अनि आनन्द र भगवान् भगवान्को पालामा भिक्षाटन जाँदै मुसुक्क हाँस्नुभयो भगवान् मुसुक्क हाँस्यो भने ज्योति निक्लिन्छ किन लोभ दोष केही छैन नि त तपाईँको हाम्रो भित्र के छ थाहा छ राम्रो राम्रो चाहिँ के गर्छ मुखबाट निक्लिन्छ अझ त्यसमा के अरे जिरा अछुमो पनि हालेर जान्छ नराम्रो बाँधेर राख्नु परेको छ सबै हामी खोल्न सकिन्छ म पनि सक्दिनँ मान्दै एउटा हो कि होइन तर मसला चाहिँ हालिदिनु है जति चाहिँ जो पहिल्यै भन्दा म त बुझोस् या अबे अब आफूले बोल्दा अलिअलि जानेछ अलिअलि सिकाइन्छ नि जानु सिक्नु त कति छ कति छ तिम्रो सोक्रेटले मैले भन्दै हिजो पनि उनलाई आई नो अन्ली वान थिङ इन अ वर्ल्ड द्याट आई डोन्ट नो एनिथिङ रे किन कब्ल पाना सिलाउनु मेरो साथी छन् जुत्ता सिलाउनु छन् ठाउँ सिया कुनै कुनै खुनेको हो सोक्रेटले भने ढिक्कै डाता निकाल्छ या मैले जान्नु मैले जानेको एउटा खालि छ है त मैले केही पनि जानेको छुइनँ अरे लुहारहरू तलवारहरू फाना सिलाउने कपडा सिलाउने सबै मेरा गुरु हुन् लेता मारि तुसियाङहरू पहिया यु लोहार खालि राखेको नि त तर हाम्रो कोही कोहीहरू चाहिँ अलिक टेयासँग दुई म त कति दुःख चढेँ म कति टेयासँग चढेँ के भन्छन् के भन्छन् छोडिदिनु उनीहरूलाई दुनियाँभरको मुख बन्द गर्न सकिन्न नि त सकिन्छ पौटो ठाउँ पहिलो या मलाई मै आऊ होइन एउटै यो मुख बन्द गर्न गाह्रो छ बरु 100,000 दुलाहरू बन्द गर्न सजिलो मुखलाई बन्द गर्न सकेको छैन तुम यहाँ पिउने प्यो बजे भयो आगो धुम यो नै चुप्प लाग्नु तर आखिर भगवान्ले यसो मुसुक्क हाँस्दाखेरि आनन्दले के भयो भने यिनी देख्यौ सुँगुनीलाई देखेँ भगवान् यिनी काश्या भगवान्को पालामा त्यो कुखुराको जात भने नि त्यति ऊ माथि भुगी थिइन् अनि त्यहाँ गाथा हुन्छ उकितम पुण्य तेजेन कामरूपम गतिगत भयो गन्तव्य दम्पति पुनः आए ती दुर्गति अरे त्यस्तो डर लाग्दो छ बक ब्रह्म टक्का डिटेन भेमाजी फिरिले सुन्नुभयो त भगवान् त अब मैले नै सृष्टि गरेको भनेको भयो त मिथ्या धिर्छु नि त त्यो गएर बुझाइदिनु भयो अब रूप अरू ब्रह्म ब्रह्म त हुन्न उखितम पुण्य तेजेन कामरूपम गतिगत भयो गन्तव्य तम सम्बद्ध पुनः आए ती दुर्गति ब्रह्मलोक गए पनि एक दिन हामी तलै झर्नुपर्छ केलाई सत्काय दृष्टि हटाए पनि झर्नु पर्दैन म मेरो भन्न हुन्छ होइन सत्काय त पञ्चखण्ड हो भुल्नुहुन्न नि त्यो चाहिँ राख्नुहोस् ल पञ्चखण्ड सत्काय सही हो अब घरमा बस्दा म आउँदा मेरो छोराछोरी मेरो घर मेरो दोकान भन्नुहुन्छ तर यहाँ लिनुहुन्न प्योलो या रे ऊ पनि पञ्चखण्ड ऊ पनि पञ्च यो चाहिँ मनमा राख्नुपर्छ लोकमा त म छैन त्यो छैन भन्नु भन्दा मान्छे पागल भयो भन्छ नि त होइन खानाङ आवाले फैटो खोपिए भने त मार्छ नि त है पञ्चखण्ड त हो तर तु नि यहाँ त्यहाँ लौकिकलाई पनि पेलो मेया हो यो दुइटा नजाने कारण ध्यान बस्नुहुन्न त्यस कारणले म मेरो हटाएर बस्नु होला आखिरमा भगवान्ले भन्छ त्यसरी गकी अहिले आखिरी आएर ब्रह्मलोक झरेर मनुष्य लोक मनुष्यबाट फेरि मिथ्या दृष्टि घरमा गएर लामो जातक भन्दिनँ मैसा दिदी फितो हामीले के दैदे म पिउँदै उसले अनि फेरि रेसम भयो यो वे माफी दिएर फेरि कस्तो छ नि यावतना पूर्ण भविका नन्दी राग सहगता तत्र तत्रि नन्दिनी सेयथिटम केमा भनेको धर्मचक्र यावतना पूर्ण भविका मर्ने बेला पनि यस्तो गर्न पा उस्तो भयो एउटा तनाले के आसक्ति भएर मरेको हुन्छ र पुनः भयो अर्को भवाले यस्तो हुन पा मरेर त्यसै गएर मऱ्यो भने तत्र तर जहाँ पुगे पनि रमाउँछ अरे कुत्ता कुत्तामै रमाएको छ बिल्ली बिल्लीमै रमाएको छ मान्छे माझै रहेछ लाउकिरा त जातकमा भन्दैन लाउकिरा दिशामै रमाइरहेको छ त्यसलाई माथि ल्याएर मतिर अचथ्योहरू गद्दामा राख्दा त्यहीँ जान्छ तना लच्चबो गाउँले त्यही भएर औजेर तना चर्खा चाहिँ घुम्छ उपादान कर्मले नाम रूप हुन्छ त्यो सिकाउने केटाकेटीलाई भन्यो भने एक 15 दिनमै आउँछ तर त्यसको रहस्य भगवान्लाई आनन्दले भन्छन् नि आनन्द यो त सजिलै त आनन्द त्यसो नभन मैले 4 असङ्ख्य 1,00,000 कल्प धारण गरेर जानेर अहिले तिमीलाई पढ्न सजिलो भयो लोहेराम हो हामीले जानेको पति संवाद यो सरी हो यो परिसर हो बिना होइन नि
जानेको युयु लिवे अलिकति अनि आर्याले जानेको स्तोत्रपनले जानेको अलिक गहिरो छ अनि त्यहाँदेखि अगाडि सक्रियतागामी अनागामी झन् गहिरो गहिरो छ यो शरीर यसलाई तोड्नुपर्छ हामीले होइन दुई कोटा तिन कोटामा यता जाने यता मार्ग जाने यता जाने जे हुन्छ ध्यान बस्दाखेरि अब तपाईँ ध्यान बसेपछि कहिले कहिले अगाडि जान्छ कहिले कहिले पछाडि जान्छ अगाडि गयो पछाडि गयो भने ला मैले यस्तो गरेछु उस्तो गरेछु आमालाई ठगेँ बाउलाई ठगेँ चोरेँ इत्यादि भयो के गरेँ खिन्न हुन्छ त्यतातिर पनि नजानु अगाडि छिट्टै सोतापन त्यतातिर पनि उता गयो भने लोभ आउँछ पछि गयो भने रिस हुन्छ अनि बिचको लुत्वावी के हुन्छ मोहा लोभा डोता मोहा तानेर आबेले तर बस्दा पनि एकैचोटि अतीत अनागत एकै आउँछ है अहिले मैले भन्दै गरेको मैले भनिसकेको त अतीत भइसक्यो अहिले भन्दै गरेको पचुपन्न अनागतबाट आवाज आउँदैछ एकैचोटि आउँछ तर भन्दा चाहिँ तपाईँलाई हामीले के भन्नु पऱ्यो भने अट्टै गोले महत्त्व आने त मुटु हिसाबले अनागतकोले मम्यो लिने भन्नु त पर्यो तर एकैचोटि तिनटै आउँछ अति अनागत ध्यान बस्दा पनि नि त्यो चाहिँ अस्ति बुझै जानु र ध्यानको समय आउँछ अब सुरु गरौँ होला सबैलाई आकाश बन्द गरिदिनुहोस्।